गुड मर्निङ स्टुडेन्ट्स आज तिमीहरूको सेकेन्ड च्याप्टर म्याथमेटिक्सको क्लास टेनको बोर्ड वेस्ट बङ्गाल बोर्ड अफ सेकेन्डरी एडुकेसनको सिम्पल इन्ट्रेस्ट सेकेन्ड च्याप्टर छ तिमीहरूको र यो सिम्पल इन्ट्रेस्ट गर्नुभन्दा अघि चाहिँ तिमीहरूलाई कतिवटा त्यो सिम्पल इन्ट्रेस्टमा लाग्ने टर्म्सहरू जसलाई भन्छ प्यारामिटर्सहरू त्यो चाहिँ तिमीहरूले बुझ्नु दरकार छ त्यो बुझेपछि पछाडि तिमीहरूले जब कोइसन्सलाई फलो गर्दै जान्छौ क्वेसन्सलाई फलो गर्दै जाँदाखेरि त्यो प्यारामिटर्सलाई ठिक ठिक समय ठिक ठिक ठाउँमा बुझ्नु सक्यौँ र त्यो कोइसन राम्रोसँगले अन्डरस्ट्यान्ड गर्नु सक्यौ भने तिमीहरूलाई सिम्पल इन्ट्रेस्ट धेरै सजिलो लाग्छ र फर्स्टमा तिमीहरूको आउँछ प्रिन्सिपल है सिम्पल इन्ट्रेस्ट गर्दाखेरि मेन तिमीहरूको फ्याक्टर्सहरू के के छ भन्दाखेरि एउटा आउँछ प्रिन्सिपल सेकेन्डमा रेट अफ इन्ट्रेस्ट आउँछ जुन चाहिँ मैले लेखिदिएको छु तल है हेर्दै रिफर गर्नु थर्डमा आउँछ टाइम त्यहाँदेखि सिम्पल इन्ट्रेस्ट त्यहाँदेखि एमाउन्ट त्यहाँदेखि यो एउटा दुई यो दुइटा तिमीहरूको एउटा क्रेडिटर र डेबिटर भन्ने छ अहिले यो पनि तिमीहरूले बुझ्नु दरकार छ क्रेडिटर भनेको के हो डेबिटर भनेको के हो त्यो पनि दरकार छ है र फर्स्टको प्रिन्सिपल भनेको के हो हेर प्रिन्सिपलमा तिमीहरूको यो चाहिँ त्यो एक्चुअल मनी एमाउन्ट अफ मनी हो जुन चाहिँ चाहिँ तिमीहरूले लोनको बापत लिन्छौ है या त लोन भनेर लिन्छौ या त तिमीहरूले कुनै अर्गनाइजेसन जस्तै ब्याङ्कहरू भयो पोस्ट अफिसहरू भयो त्यसमा तिमीहरूले डिपोजिट गर्छौ है त्यो जुन चाहिँ एमाउन्ट हुन्छ फर्स्टमा बेसिक एमाउन्ट जुन चाहिँ हुन्छ चा, जुन चाहिँ तिमीहरूले डिपोजिट गर्छौ या त तिमीहरूले लोनको रूपमा तिमीहरूले ब्याङ्क या त कुनै अर्गनाइजेसनदेखि लिन्छौ उधारो लिन्छौ त्यसलाई चाहिँ भन्छ प्रिन्सिपल यो चाहिँ तिमीहरूको एक्चुअल मनी हो जुन चाहिँ मनीमा चाहिँ तिमीहरूको सिम्पल इन्ट्रेस्ट चाहिँ क्यालकुलेट गर्छौ त्यो सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्ने फर्मुला छ त्यो बादमा म भनिदिन्छु तिमीहरूलाई यही लेसनको लास्टमा तिमीहरूले बुझ्छौ फर्मुला जेनरेट हुँदाखेरि है यही प्रिन्सिपलको आधारमा चाहिँ तिमीहरूको के हुन्छ पैसा इन्ट्रेस्ट क्यालकुलेट हुन्छ अर्को आउँछ रेट अफ इन्ट्रेस्टको कुरा आउँछ रेट अफ इन्ट्रेस्ट चाहिँ के हो त भन्नु भन्दाखेरि अब कसैले पनि पैसा जब उधारो दिइन्छ या त कसैकोदेखि उधारो लिइन्छ त्यो उधारो दिने मान्छे है त्यो उधारो दिने मान्छेले कहिले पनि पैसा त्यसै दिँदैन होइन अब उसले केही बेनिफिट त्यस त्यो ते पैसा दिएकोमा कि सपोज मानिल्याऊ तिमीले एक सौ रुपियाँ कसैको दिन उधारो ल्याऊ या त एक हजार रुपियाँ मानिल्याऊ कसैको दिन उधारो लियो भने त्यो झट्टै मान्छेलाई एक हजार माग्दाखेरि तिमीहरूलाई प्लाटै दिनु सोच छ तर तिमीले भन्दैछौ त्यो एक हजारको बदली म पछाडि फर्काउँदाखेरि एक हजार एक सौ रुपियाँ म तपाईँलाई फर्काइदिन्छु भनेर भन्यो भने त्यो मान्छेले अलिकति इन्ट्रेस्ट लिन्छ त्यस्तो कुरामा है अब यही जुन चाहिँ एक सौ रुपियाँ एक्स्ट्रा दिन्छु जुन चाहिँ एक हजारको तिमीलाई दिएको बापत यो एक सौ म एक्स्ट्रा अझै पे गर्छु फर्काउँदाखेरि भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ यो एक सौ रुपियाँ चाहिँ तिमीहरूको रेट अफ इन्ट्रेस्ट यानि कि इन्ट्रेस्टको कुरा आउँछ यो एक सौ रुपियाँले चाहिँ तिमीहरूको इन्ट्रेस्टको दर भन्छ रेट अफ इन्ट्रेस्टलाई त्यो इन्ट्रेस्टको दर चाहिँ त्यो एक सौ रुपियाँ विथ रेस्पेक्ट टु वान थाउजन्ड तिमीहरूको क्यालकुलेट हुने गर्छ त्यो चाहिँ पर्सेन्टेजमा क्यालकुलेट हुन्छ र त्यसलाई भनिन्छ रेट अफ इन्ट्रेस्ट यो चाहिँ एउटा फ्याक्टर हो खासमा एक्चुअलीमा हामीले हेर्दा चाहिँ रेट अफ इन्ट्रेस्ट चाहिँ फ्याक्टर हो जसमा चाहिँ तिमीहरूको प्रिन्सिपल के हुन्छ तिमीले जति टाइमको लागि त्यो डिपोजिट गर्दैछौ या कसैकोदेखि तिमीले त्यो प्रिन्सिपल एज अ लोनको रूपमा जब तिमीहरूले लिन्छौ त्यतिखेर चाहिँ त्यो फ्याक्टरले गर्दाखेरि यो रेट भन्ने फ्याक्टरले गर्दा चाहिँ त्यो प्रिन्सिपल ग्रेजुअल्ली इन्क्रिज हुँदै जान्छ सर्टेन इन्टरवल अफ टाइममा है नर्मली हामी टाइम इयर्समा लिन्छौँ र यसलाई नै भनिन्छ र त्यो टाइम चाहिँ तिमीहरूको एक वर्षको हुन्छ है मिनिमम एक वर्षको र त्यही पारले इयरली बेसिसमा तिमीहरूको क्यालकुलेट हुन्छ र हामीले त्यसलाई त्यतिखेर भन्छौँ रेट अफ इन्ट्रेस्ट पर एनम भनेर भन्छ कतिवटा स्पेसल केसेसमा तिमीहरूको हाफ इयरली मन्थली इभन डेली बेसिसमा पनि हामीले क्यालकुलेट गर्ने गर्छौँ त्यो पनि पछाडि फर्मुलामा म तिमीहरूलाई अलिकति इलेबोरेट गरिदिन्छु अर्को आउँछ टाइम अब पैसा कसैले उधारो दिँदैछ है कसैले उधारो लिँदैछ भने कहिले फर्किन्छ त त्यो पैसा दिएको पैसा कहिले फर्किन्छ या त तिमीले उधारो दिएको पैसा तिमीलाई उधारो दिएको पैसा तिमीले कहिले फर्काउँछौ त्यो मियाद यानि कि त्यो समयलाई चाहिँ भनिन्छ टाइम फर विच द एमाउन्ट अफ मनी इज डिपोजिटेड अर फर विच एमाउन्ट अफ मनी इज टेकन एज लोन है यो पनि तिमीहरूको त्यो प्रिन्सिपलकै आधारमा प्रिन्सिपल कति वर्षको लागि डिपोजिट हुँदैछ या त लोन कति वर्षको लागि तिमीले लिँदैछौ त्यही पिरियड अफ टाइम भनेर भनिन्छ त्यसलाई नै चाहिँ है यसलाई हामीले इयर्समा एक्सप्रेस गर्ने गर्छौँ नर्मल्ली अर्को आउँछ खास कुरा जुन चाहिँ तिमीहरूको यो च्याप्टरको टपिक पनि हो इन्ट्रेस्ट या त हामीले यसलाई सिम्पल इन्ट्रेस्ट पनि भनिन्छौँ यो सिम्पल इन्ट्रेस्ट एक्चुअली सिम्पल नामै त सिम्पल इन्ट्रेस्ट है सिम्पलै छ अब यसमा तिमीहरूको के छ यसमा चाहिँ तिमीहरूको त्यो एक्स्ट्रा मनी है एक्स्ट्रा या त एक्सेस मनी जुन चाहिँ चाहिँ तिमीले कसैलाई दिँदाखेरि या त कसैको कसैकोदेखि उधारो लिँदाखेरि चाहिँ तिम्रो प्रिन्सिपल चाहिँ कस्तो पारले बढ्दैछ है त्यो बढेको पैसा जुन चाहिँ छ त्यो बढेको पैसा मात्रैलाई चाहिँ भनिन्छ यानि कि तिमीले चाहिँ एक हजार रुपियाँ तिमीले उधारो ल्याऊ र फर्काउँदा तिमीले एक हजार एक सौ रुपियाँ फर्कायौ भने त्यो बढेको पैसा कति बढ्यो भन्दाखेरि एक सौ रुपियाँ बढ्यो है त्यो कसरी निक्ल्यो एक एघार सौमा एक सौ रुपियाँ घट्दाखेरि एक सौ रुपियाँ त्यो एक्सेस एमाउन्ट अफ मनी निक्ल्यो त्यो एक्सेस एमाउन्ट अफ मनीलाई चाहिँ भनिन्छ इन्ट्रेस्ट या त सिम्पल इन्ट्रेस्ट भनेर हामी भन्ने गर्छौँ अर्को आउँछ तिमीहरूको एमाउन्टको कुरा आउँछौ एमाउन्टको कुरामा चाहिँ के छ भन्नु भन्दा चाहिँ यो चाहिँ टोटल सम अफ मनी हो त्यो लास्टमा जब तिमीहरूको त्यो टाइम फुलफिल हुन्छ त्यो टाइम फुलफिल भएर तिमीहरूले जब फर्काउनु पर्छ पैसा सपोज एक हजार ल्याऊ र त्यो एक हजार तिमीले एक वर्षको बादमा फर्काउँदाखेरि तिमीले एघार सौ रुपियाँ फर्काउँदछौ यानि कि प्रिन्सिपल त त्यसमा छँदैछ त्यो सँगसँगै तिमीले इन्ट्रेस्ट पनि एक सौ रुपियाँ एड गरेर जम्मा टोटल मनी चाहिँ कति फर्कायौ एघार सौ रुपियाँ फर्कायौ त्यो जुन चाहिँ टोटल सम अफ मनी जुन चाहिँ छ जुन चाहिँ चाहिँ एकजनाले लोन लिए बापत पछाडि फर्काउँदाखेरि दिइन्छ त्यो एमाउन्टलाई चाहिँ त्यो सम अफ मनीलाई चाहिँ भन्छ तिमीहरूको द टोटल एमाउन्ट टु बी पेड अब अर्को आउँछ तिमीहरूको मेन टपिक है क्रेडिटर र डेबिटरको जुन चाहिँ थियो यो तिमीहरूको क्रेडिटर भनेको के हो भन्दाखेरि चाहिँ त्यो मान्छे या त त्यो अर्गनाइजेसन जुन चाहिँ तिमीहरूको पैसा चाहिँ लोनको रूपमा दिन्छ दिन्छ है जो मान्छेले लोन भनेर पैसा दिन्छ जस्तै कि तिमी र म छौ है तिमी र ममा मैले तिमीलाई पैसा तिमीलाई पैसा चाहियो र मैले तिमीलाई पैसा दिएँ म भए तिमीहरूको के भए क्रेडिटर भए मैले पैसा दिँदैछु अब डेबिटर भनेको तिमीहरूले पैसा थाप्यौ है त्यो पैसा जुन चाहिँ लोनको रूपमा एउटा मान्छे अथवा अर्गनाइजेसनले थाप्छ त्यसलाई चाहिँ भन्छ डेबिटर है लोनको रूपमा